느끼는 방법이 제일 좋지. 코로나 키워드. यो फिल्ममा क्यारेक्टरको बारेमा भन्नु पर्दाखेरि चाहिँ मेरो लागि वीरविक्रम 2 चाहिँ एउटा म आफैको लागि अलिकति प्रतीक्षा गरिएको क्यारेक्टर हो। मुभी भनेको एकदमै रिच कन्टेन्टको कुरा आयो नि। कमर्सियल मुभी पनि गरेको छु, लिली बिली जस्तो मुभी एकदम फुल कमर्सियल, वीरविक्रम 1 फुल कमर्सियल, यो फुल कमर्सियल, मुभी जस्तो एकदमै रिच मुभी जहाँबाट चाहिँ नि पैसा उठाउने त त्यो कसैले पनि सोचेकै थिएन क्या, तर बोबी चल्थ्यो। वीरविक्रम 2 मेरो चरित्रको बारेमा भन्नु पर्दाखेरि चाहिँ म यसपालि विक्रम भएर देखिँदैछु चाँदीको ठुलो पर्दामा, सिल्भर स्क्रिन हुन्छ अङ्ग्रेजीमा। अब यस्तो छ, कसो छ भने अरू चाहिँ नि 2 चाहिँ नि कति चाहिँ अब सिरिजहरू एउटा त्यो एउटा अलिकति कम्प्लिकेटेड अलिक रिक्स भनेको त्यो पनि हो। यो चाहिँ नि खालि नाम मात्रै वीरविक्रम कथा कम्प्लिटली डिफ्रेन्ट छ। वीरविक्रम 1 चाहिँ जुन ब्रान्ड छ त्यो ब्रान्डलाई अलिकति त्यसलाई युज गरौँ भनेर मात्रै वीरविक्रम 2 राखेको होइन। गुनासो त हामी सबैलाई छ नि होइन, सबैजनालाई छ, र मैले त्यस्तो धेरै पटक गरेको पनि छैन जस्तो लाग्छ। एकचोटि हो, एकचोटि रिमुभ भयो, त्यो रिमुभ हुनुको कारण चाहिँ मलाई अरू फेक अकाउन्टहरूमा एकदमै नराम्रो मुभीहरू आयो। नेपाली सिनेमाको सबैभन्दा समस्या हामी हलिउडको समीक्षा गर्न डराउँछौँ, किनकि उनीहरू हामीभन्दा माथि छ, उनीहरू मेकिङ वाइज हरेक कुरामा हलिउडको पनि एकदमै समीक्षा गर्न डराउँछु। तपाईँको ओस्कार जितेको फिल्ममै हेर्नुहोस्, तपाईँको धेरै निहालेर हेर्नुहोस्, तपाईँको यति धेरै कमजोरी हामीले पाउँछौँ, तर हामी भनेको त बिच र एक डेढ करोडमा कति दुःखले बनाउँछ। कोलोना के हो त्यो खोल्न मिल्छ? आखिर रोइन किन भयो? बहिनी किसमा के छ? उसले मलाई भेट्नलाई चाहिँ वर्षालाई म्यासेज गरेर पनि खान्छ। बहिनीको नाम के हो? खै नाम सोधौँ न। विशेष गरेर वीरविक्रम 2 वीरविक्रम 1 त्यसको सिरियल नभएर सिरिज हो, किनकि
यसको कथावस्तु कलाकार तपाईँहरूलाई पनि थाहा छ सम्पूर्ण चाहिँ नि फरक छ र यसलाई चाहिँ नि मैले पटक पटक पहिलादेखि नै भन्दै आएको यो चाहिँ नि सिरिज हो वीर विक्रम वहानको सिरिज हो जसरी वीर विक्रम वहानलाई दर्शकले अत्यन्तै मन पराइदिनु भएको थियो बक्स अफिस पनि सफल भयो दर्शकको ले दर्शकको पनि त्यतिकै साथ दियो दर्शकले त्यतै मन पराइदिनु भएको थियो वीर विक्रम टू पनि त्यति नै मन पराइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु अथवा हाम्रो टिमले यो चाहिँ नै त्यसरी देश बाहिर बफोसनमा टुर गर्दाखेरि कलाकारले मेरो चलचित्रलाई यतिको साथ दिएको पहिलोचोटि होला म सम्पूर्ण मेरो कलाकारहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु अत्यन्तै उत्साहित छौँ जेठ 3 गतेको लागि ट्रेलर गीतहरू अत्यन्तै मन पराइदिनु भएको छ दर्शकले फेरि पनि म दर्शकहरूप्रति आभारी छु नेपाली चलचित्र अलिकति बजार खस्किरहेको अवस्थामा अहिले नेपाली चलचित्रले केही राम्रो गर्दै आएको छ त्यसमा चलचित्र वीर विक्रम पनि पर्ने हामीले अपेक्षा राखेको छौँ फेरि पनि हजुरहरूलाई आइदिनु भयो धेरै धेरै धन्यवाद नेपाली चलचित्रलाई माया गरिदिनु होला सम्पूर्ण दर्शकलाई पनि यही आग्रह गर्न चाहन्छु धन्यवाद धन्यवाद यसै गरी आफ्नो भूमिका फिल्म आफ्नो गायकको बारेमा र मैले भन्नुपर्ने कुराहरू चाहिँ यो बिस्तारै अन्न नाचिरहेको वर्षाले भन्छ भन्ने मलाई ठुलो आशा छ मैले भन्नै पर्ने कुरा र बेग्लै मनिष भाइको जिन्दामा छ यो फिल्ममा क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरो लागि वीर विक्रम 2 चाहिँ एउटा म आफैको लागि अलिकति प्रतीक्षा गरिएको क्यारेक्टर हो होइन यो चलचित्रको रिलिजपछि कस्तो प्रतिक्रिया आउँछ भन्ने चाहिँ मलाई अलिकति बढी नै कुरी भएको चलचित्र हो यसमा चाहिँ सकेसम्म मैले गर्दै आएको क्यारेक्टर भन्दा चाहिँ अलिकति जम्प गरेर अलिकति केही फरक गर्ने कोसिस छ र यसको प्रतिक्रिया के आउला भन्ने चाहिँ झुक्कै छ काम गर्ने क्रममा रमाइलो गर्दै काम गरियो खुसी हुँदै काम गरियो आशा छ तपाईँहरूले यो चलचित्रलाई जसरी नेपाली चलचित्रमा माया गरेर नेपाली चलचित्रहरू अहिले पहिलाको तुलनामा यहाँसम्म छ अझै पनि नेपाली चलचित्रलाई अगाडि बढाउन तपाईँहरूको साथ सहयोग हात अगाडि बढ्दै जानेछ र वीर विक्रम 2 पनि सम्पूर्ण दर्शक माझमा तपाईँहरूले सूचना पुर्याउनुहुन्छ भन्ने चाहिँ मलाई ठुलो आशा छ धन्यवाद के छुट्यो नमस्कार सबैजना यसरी अहिले भएर उपस्थितिलाई धेरै धेरै धन्यवाद वीर विक्रम 2 मेरो चरित्रको बारेमा भन्नु पर्दाखेरि चाहिँ म यसपालि विक्रम भएर देखिँदैछु चाँदीको ठुलो पर्दामा सिल्भर स्क्रिन हुन्छ अङ्ग्रेजीमा होइन पहिला वीर विक्रम 1 हेर्नु भएको थियो अनि 1A भनेर नारायणमा भएर काम गरेको थिएँ अनि मेरो लागि एकदमै मायने राख्छ वीर विक्रम 2 जुन हिसाबको काम भएको छ जुन हिसाबको चलचित्रमा चरित्र दिनुभएको छ मिलन भाइले म सधैँ आभारी हुनेछु यो कामको लागि अहिलेसम्म जतिवटा कामहरू गरेँ सधैँ अलिकति केही फरक गरौँ भनेर सोचिरहेको हुन्छु त्यसको प्रयास पनि गरिरहेको हुन्छु कहिले सफल भइरहेको हुन्छु त्यो काम ट्राई गर्दाखेरि कहिले काहीँ भइरहेको हुँदैन तर यसपालिको चरित्र जुन हिसाबले विक्रम भएर आउँदैछु मलाई एकदमै आशा छ होइन बुझाइदियो भन्ने लाग्छ अलिकति एक्साइटेड चाहिँ छु यदि मैले जुन हिसाबले हाम्रो एउटा बन्डिङ बनेको छ हाम्रो टिममा नै कलाकारसँग इभेन्ट डिरेक्टरसँग जुन हिसाबले एउटा बन्डिङ बनेर हामीले प्लान गरेर हामी जुन हिसाबले गइरहेको छौँ फिल्मको प्रचार प्रसारको लागि जुन हिसाबले हरेक दिन नौ दिनको हामी एडिट गर्दै हेर्दै त्यसको विषयमा जुन हिसाबले कुरा गरिरहेको छौँ मलाई लाग्छ जहाँसम्म हाम्रो सबैजना उत्तिकै उत्साहित छौँ अनि वर्षा र पललाई पनि अनुभूतिलाई पनि म एकदम धेरै धन्यवाद उहाँहरू पनि धन्यवादको पात्र हुन्छ यो सबको लागि र त्यही नै हो चरित्र विक्रम हो एक दुई तिन छिटो छिट चल्पत छ हाम्रो बस्ती छ हाम्रो बस्ती छ
विक्रम दुई अहिले दर्शकले एकदमै हेर्न चाहेको जस्तो चलचित्र बनाएको छ जस्तो लाग्छ किनभने हामीले पनि चलचित्र हेरिसक्यौँ एउटा प्रोफेसनल एस्पेक्टबाट अनि सबै कुराबाट प्रेजेन्टेसन वाइज लिएर सबै चिजबाट चाहिँ अब जसरी हामीले ट्रेलरको राम्रो रेस्पोन्स आइरहेको छ गीतको दुइटा गीतको राम्रो रेस्पोन्स आयो त्यो हिसाबले चाहिँ हामी एकदमै हाम्रो एक्सपेक्टेसन निकै नै छ र चान्स इन्टरटेनमेन्टसँग पहिलोचोटि मेरो यो पहिलोचोटि मैले काम गर्न पाएँ एकदमै खुसी लागेको छ किनभने आर्टिस्टहरूको चाहिँ एकदम राम्रोसँग काम निकाल्न सक्ने ड्रेक्टर हुनुहुन्छ मेरो चान्स त्यसले गर्दाखेरि चाहिँ त्यो यसपालि पहिलाको केही चलचित्रहरू जो क्यारेक्टरहरू भन्दाखेरि भन्दा अलिकति डिफ्रेन्ट किसिमको छ जस्तो लाग्छ मलाई किनभने सबैजनाको केही डिफ्रेन्ट देख्न सक्नुहुनेछ त्यही नै हो नेपाली चलचित्रलाई यति धेरै माइन्ड नमस्ते सबैलाई थ्याङ्क यू सो मच फर कमिङ मेरो तपाईँहरूसँग भेट चाहिँ ठिकै बस्नु भयो 17 गतिको लागि आएको त्यसपछि अब हलमा चाहिँ 14 महिना बस्नु लाग्दैछ हाम्रो भेट चाहिँ अझ 16 महिना बस्नु भएको छ खुसी लाग्यो भेटहरू देख्नु पाएँ भेट्नु पाएँ प्रिक्रम दुईको चाहिँ एउटा नछुटाउनु पर्ने कुरा के हो भने दर्शकलाई हामीले भन्नुपर्छ कि के कुरामा उहाँहरू डाउट गर्नुहुन्छ कि यो फ्यामिली फिल्म हो कि पारिवारिक चलचित्र हो कि त्यो डाउट छ कि तर एकदमै बिल्कुलै पारिवारिक चलचित्र हो आफ्नो घरको दिदी बहिनी दाई भाउजू आमा हजुरआमा बुवाहरू सबैले दाइ लिएर बच्चाले बसेर हेर्दा हेर्न मिल्ने फिल्म हो सो एकदमै भित्रको साथ हेर्नु होला र दोस्ती अहिलेको फिल्म हो र हुन्छ नि रोमान्स लभ त छँदैछ र फ्रेन्डसिपको एउटा स्टोरी छ यसमा सायद तपाईँलाई एकदमै मनपर्छ ट्रेलरलाई पनि मन पर्नु भएको छ होइन वान पनि एकदमै सोचिदियो र रेस्पोन्स एकदमै राम्रो भएको छ अघि मान्छेले भने जस्तै छ छ छ हाम्रो जस्तै छ त्यो चिजलाई एकदमै मन पराइदिनु भएको छ र त्यो त हामीले एकदमै थोरै सानो पार्टमा त देखाएको छ हाम्रो ट्रेलरमा एकदमै त्योभन्दा पनि एकदमै मन चुन्ने कार्यहरूदेखि भएर सिक्वेन्सेसहरू एकदमै राम्रो छ फिल्ममा त्यही अब नेपाली चलचित्रलाई माया गरौँ भन्नुभन्दा पनि राम्रो नेपाली चलचित्रलाई माया गरौँ चलचित्र के ठुलो धेरै भनिरहेको छ नेपाली ठुलो हो र सबै नै हेर्नुपर्छ भन्दा पनि राम्रोलाई चाहिँ हेर्नु सुटाउनु पर्ने कोही फिल्म चाहिँ हेरिन्छ ए यस्तै बन्छ नि मैले सो राम्रो फिल्म चाहिँ थाहा हुन्छ गीत सङ्गीतदेखि लिएर त्यसको प्रमोसन त्यसको गायन त्यसको एक्ट्रेसदेखि लिएर त्यसको ट्रेलरदेखि लिएर सबै कुरा थाहा हुन्छ सो सायद तपाईँले मन परेको छ भने राम्रो लागेको छ भने चाहिँ हेर्नुहोस् होइन सबैले हेर्नुहोस् नेपाली फिल्म तर राम्रो चाहिँ हेर्नुहोस् भन्न चाहन्छु त्यसपछि अब अनुभव एकदमै रमाइलो भयो एकदमै जाडो महिनामा काम गरियो र वर्षा भाँचे वर्षा माझे र बुद्धिदाईसँग र मिलन दाईसँग फर्स्ट टाइम हो अनि एकदमै रमाइलो भयो मेन कुरा चाहिँ मलाई के थियो भने चाहिँ मलाई एकदम चाहिँ माझेहरू जस्तै माझे बुद्धाईहरूसँग उहाँहरूसँग चाहिँ काम गरेर काम गर्न पाए हुन्थ्यो किनभने धेरै कुरा सिक्नु छ मलाई होइन टिममा निर्माता ल्याउनु छ मलाई त्यो मलाई तर त्यो चाहिँ मलाई एकदमै यसमा पाएँ कि यसको लागि चाहिँ मैले मैले धन्यवाद मिलन दाई किनभने हाम्रो मैले हाम्रो एक्टिङ क्लास ल्याएको छैनौँ सिकाएको छैनौँ जति लर्न गरेको छु यसरी नै एउटा फिल्म गऱ्यो अर्को फिल्म गऱ्यो सिक्दैछु र म्युजिक फिल्मबाट हाम्रो स्कुलिङ त्यहाँबाट भयो सो त्यो ठुलो थियो भने धेरै ठुलो चान्स हो नाचेसँग कामहरू पाउनु दुःखसँग कामहरू पाउनु र पर्सनसँग कामहरू पाउनु धेरै नै सिकेँ मैले फिल्मको दौरमा सो यसको लागि नाचे दुःखदाई तपाईँलाई थ्याङ्क यू अनि हाम्रो मनिष भाइ हुनुहुन्छ एकदमै ट्यालेन्टेड हाम्रो भारत कलाकार र सिङ्गर पनि हुन्छ एक टाका भाइरल गयो भन्नुमा र अहिले पनि भाइरल हुनुहुन्छ सो उहाँले अलिकति सानो गीत पाउनुहुन्छ एकछिनमा है त्यही अब हेर्दै होला एकदमै विशुद्ध पारिवारिक फिल्म हो गएर के
ती आफ्नो बहिनी दिदी भाउलाई लिएर जानु कठमा लिएर जानु आमा बुबालाई लिएर जानु थ्याङ्क यू सो मच सबैलाई पहिला त हजुर सबैलाई नमस्ते होइन हाम्रो यो गीत उद्यम त्यो चाहिँ एकदमै राम्रो मुभी छ होइन सबैजनाले माया गरिदिनुहुन्छ भने मैले आशा गरेको छु पहिला बिल्कुल वान चाहिँ मेरो गाउँ चाहिँ एकदमै मेरो साथीहरूले पनि हेर्थ्यो हाम्रो क्षितिज दाईको एक्टिङ हेरेर अनि हाम्रो नाचेर एक्टिङ हेरेर चाहिँ हामी पनि मटिन्जेल लाग्थ्यौँ होइन टोटल चाहिँ हाम्रो पढ्दै हुनुहुन्छ अनि हाम्रो नाचेर धेरै बोलिँदै हुनुहुन्छ अनि सबैभन्दा पहिला त म हाम्रो बिना चाहिँ धेरैभन्दा धेरै भाषा दिन चाहन्छु होइन त्यो बिल्कुल त्यो हेरेर चाहिँ तपाईँहरूको सुधार सल्लाह सुझाव दिनु होला होइन कस्तो भयो के भएन अब मन पऱ्यो भने केही छैन तपाईँहरूको मायाले मायाले साँचो भन्दा पाउँछ भनेर पनि आशा राखेको छु प्लिज धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने चाहन्छु यस्तो हुन्छ म चाहिँ बुबुको मनको तिम्रो मिठो बोलिसक तिम्रो मिठो बोलिसक तिम्रो बोलिसक हरे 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 म त हरे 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 म त हरे मैले अघि लेख्छु हाम्रो प्रोडक्सन म्यानेजर पनि अनि कलाकार पनि जति दुई दिन वानमा चाहिँ के अरे हाम्रो काटेको क्यारेक्टरमा थियो यसपालि त्यो फेरि कागेको खतरा क्यारेक्टर कागे क्यारेक्टरको खतरा चाहिँ नि अभिनय गरेर चाहिँ दुई दिन टुमा देखा परेको छ तर जब दुईवटा भएकोले गर्दाखेरि प्रोडक्सन म्यानेजर यता म्यानेजमेन्ट पनि हेर्नुपर्ने कलाकारिता पनि कलाकारतिर पनि भएकोले गर्दाखेरि अहिले मैले भुलेको छु हाम्रो क्षितिज सुवेदीको लागि एक्चुअली स्वागत गर्छु आफ्नो बोलाएको छ है थ्याङ्क यू बागबहादुरबाट सुरु गरौँ न बागबहादुर कसरी डेभलप भयो बागबहादुर अलिक अलिक कमन नेम छैन नि त यो चाहिँ डेभलप त कसरी भयो भन्नु त राइटर र हाम्रो डिरेक्टर मिलन चार्ज दाईलाई सोध्नु पर्ने हुन्छ मैले चाहिँ स्क्रिप्ट पढ्दाखेरि चाहिँ अलिकति नर्मल लाइफभन्दा चाहिँ जम्प लाइफ फरक खालको गर्छु यसो हुँदाखेरि चाहिँ संसारमा सबै एकै प्रकारको मात्र पनि त हुँदैनन् कोही कोही त अल्टर फरक निस्किन्छन् त भन्ने खालको क्यारेक्टरमा चाहिँ कन्भिन्स भएर चाहिँ गरेको यसको जन्म चाहिँ यसरी नै भयो भनेर पनि मलाई चाहिँ थाहा छैन मैले गर्दाखेरि चाहिँ त्यो त्यो एङ्गलबाट गरेको फरक बागबहादुरको त्यो नामसँगै क्यारेक्टरको ग्राफ चाहिँ नाम किन बागबहादुर भयो भन्ने चाहिँ आफ्नो स्टोरी छ त्यो स्टोरी भन्यो भने किन मैले मलाई भयो भने त्यही भन्नुहोस् हलसम्म पुर्याउने टोरी यही हो हाम्रो बागबहादुर गाउनुको कारण र क्यारेक्टरले कसरी जस्ट्राइब हुन्छ त्यही पछि यसमा चाहिँ विशेष गरी मैले गर्दाखेरि चाहिँ पहिलोचोटि नेगेटिभ क्यारेक्टर गरेको हुनाले चाहिँ मलाई त्यो खालको अलिकति अपेक्षा बढे पनि छ सोधेको उत्तरै दिएरै क्या उल्टो उल्टो भन्नु साबित थप्दैन अलिकति त्यसमा अब यसमा चाहिँ नि कस्तो छ भनेदेखिलाई मैले राइटरलाई दिँदाखेरि मेरो युजली मैले कस्तो गर्छु भने फिल्म चाहिँ जब राइटरसँग कुरा हुन्छ मेरो प्रोबेब्ली हुने क्यारेक्टर चाहिँ यो सम्भावित क्यारेक्टर मतलब कलाकारहरू भनिसकेपछि एउटा कलाकारको बाँडफाँड हुन्छ बाँडफाँड भइसकिसके पछाडि चाहिँ अब स्टोरी कसरी चाहिँ प्लट गर्ने अथवा के के कुराहरू हाल्ने भनेर भन्दाखेरि चाहिँ बागबहादुरको क्यारेक्टर आएको स्पेसली यसमा चाहिँ अब हाम्रो प्रदीप भारद्वाजलाई क्रेडिट जान्छ उहाँलाई एउटा किनभने कल अब हिरो हिरोइनी बिचमा एउटा द्वन्द्व सृजना गर्नको लागि एउटा अब्स्टाकल चाहिन्छ त्यो अब्स्टाकल सृजना गर्ने क्रममा चाहिँ बागबहादुरको सृजना त्यति नै त्योभन्दा बढी चाहिँ
पल चाहिँ लागि एउटा प्रश्न अनि भन्नुभएको थियो होइन अब स्टार कास्ट छ टेलर राम्रो छ गीत राम्रो छ सबै राम्रो चाहिँ प्रतिक्रियाहरू आइरहेको छ यसले पनि हेर्दा के थाहा हुन्छ भने फिल्म चल्छ राम्रो छ भन्ने थाहा हुन्छ भन्ने तपाईँको तर्क थियो तर त्यस्ता फिल्महरू धेरै चाहिँ सेल चाहिँ हान्ने तर पछि त्यसपछि चाहिँ फेरि स्लो त्यसको व्यापार चाहिँ डाउन हुँदै जाने पनि भइरहेको छ होइन यसमा चाहिँ अब त्यो मात्रै हो कि बुद्धि पनि केही छ अब के छ यसको बुद्धि चाहिँ अनि यस्तो के तपाईँको त्यो अर्थ हेर्न थाहा छ कि यो बुद्धि त अभियसली हुनैपर्छ कन्टेन्ट त राम्रो चाहिन्छ नि यसपछि अब कभर पनि राम्रो छ र भिडियोको पेपर पानाहरू पनि राम्रो छ कि त्यसपछि सो हामी चाहिँ त्यसमा फोकस र अर्को चाहिँ अब यो तपाईँको पोस्टरमा चाहिँ जिन्स र यो सेतो टी सर्टभित्र यसको पछाडि हिस्ट्री चाहिँ के हो तिमीलाई अहिले हो कि लाग्नु भन्नु यो कम्बिनेसन हो हामी चाहिँ दोस्ती हालेको कम्बिनेसन छ विक्रम र बादलको फ्रेन्डसिपको एउटा स्टोरी छ नि त त्यही भएर एउटा एउटै लुगा लगाइरहेको छ होइन कोही हिँड्नु रहेको छ त्यो हो चाहिँ म चाहिँ त्यो ट्राइङ्गुलर त अब हुनसक्छ त्यति गर्छ हामी सधैँ त्रिगुणात्मक लभ स्टोरी भनेर भन्छौँ ट्राइङ्गल लभ स्टोरी भन्दा पनि फ्रेन्डसिपको स्टोरी हो चार गुणात्मक लभ स्टोरी चाहिँ भन्नु स्पेसली यो गीत राख्नु भएको छ होइन यो रिमेक गरेर राख्नु भएको छ तिरतिको मिठो पिर्सन भन्ने होइन यो आजकल चाहिँ मुभीहरूमा यसरी आइरहेको छ नेपाली फिल्ममा यो कन्टेन्टको लागि भन्दा पनि विशेष गरी यो फिल्म चलाउने एउटा फन्डा हो कि के हो यो किन राख्नु राख्नुको कारण चाहिँ यो राख्नुको कारण चाहिँ तपाईँलाई म राति किन भन्नु पर्दाखेरि अघि तपाईँले भने जस्तो त्यो राम्रो चिजलाई लियो भनेदेखिलाई अलिकति फाइदा हुने पनि एउटा कुरो तर त्यो सँगसँगै यसको के छ भन्दाखेरि जस्तै म आफै सेल्फ म एज अ डाइरेक्टर चाहिँ म तुलसी राई र रञ्जित गजमेर सङ्गीतकार उहाँको एकदमै बिगेस्ट फ्यान पहिलादेखि अनि मैले डाइरेक्टरहरूमा एकदमै धेरै आदर गर्ने पनि तुलसी घिमिरे दाइले हुनुहुन्छ उहाँको सम्मानको लागि पनि र एउटा कस्तो भने मान्छेले बिर्सिसकेको सृजनालाई चाहिँ एकचोटि फेरि जीवित गराउँ भन्ने हिसाबले पनि हो तपाईँले हेर्नुहुन्छ भने जस्तै यसको पहिलामा युट्युबको भ्युअर 1.5 लाखभन्दा माथि बढेकै थिएन जब हामीले यो गीत बनाऊँ अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई अहिले 10 मिलियन अनि 1.5 मिलियन पुगिसक्यो अहिले त्यसले गर्दाखेरि झन् त्यो चाहिँ एउटा त्यो पनि हो त्यसरी चाहिँ त्यहाँनिर लेखेको यसलाई तर आफ्नै चाहिँ लागि चाहिँ मलाई मेरो आफ्नै फाइदाको लागि तर त्यो पाटो पनि एउटा चाहिँ हो उहाँलाई चाहिँ चटक्कै मारिदिनु भयो अथवा त्यहाँ दयाङलाई पनि हुन्थ्यो होइन उहाँहरू चाहिँ किन रिपिट हुन सक्नु भयो यस्तो हो कस्तो भन्दाखेरि मेरो तपाईँको ब्याकग्राउन्ड हेर्नुहुन्छ भने म एकदमै हँस्या मेरो कम्प्लिटली एक्सन मुभी इतिहास कोटाएर हेर्ने हो भने त्यतिको एक्सन मुभी नेपाली चलचित्र क्षेत्रमा बनेकै छैन म त्यो ठोकरका साथ भन्छु र त्यो सबैलाई थाहा भएको कुरा फिमेल ओरिएन्टेड है त्यस पछाडि मैले विरोधीगण जस्तो चलचित्र गरेँ लाइन डक्स जस्तो बायोपिक मुभी पनि गरेँ होइन त्यस पछाडि लिली बिली जस्तो एकदमै कलरफुल लभ स्टोरी मुभी पनि गरेँ अब यस्तो छ कस्तो छ भने अरू चाहिँ नि टु चाहिँ नि कति चाहिँ अब सिरिजहरू एउटा त्यो एउटा अलिकति कम्प्लिकेटेड अलिक रिक्स भनेको त्यो पनि हो यो चाहिँ खालि नाम मात्रै विरोधीगण कथा कम्प्लिटली डिफ्रेन्ट छ विरोधीगण 1 को चाहिँ जुन ब्रान्ड छ त्यो ब्रान्डलाई अलिकति त्यसलाई युज गरौँ भनेर मात्रै विरोधीगण 2 राखेको होइन यसो कथावस्तु अलिकति फरक पनि नयाँ चाहिँ प्रस्तुति नयाँ कथा भएकोले गर्दाखेरि चल्ने चाहिँ आधारहरू चाहिँ छन् हामी अभियसली सबै नेपालहरू आशावादी त भइरहेछ हाम्रो चलचित्रप्रति तर एट द एन्डमा चलचित्र भवनमा गइसकिसके पछाडि चल्ने नचल्ने भनेको चाहिँ जतिसुकै जेसुकै भनेको दर्शक नै वर्षाजी तपाईँले तपाईँको आफ्ना समस्याहरू होला नि सायद कुनै क्षेत्रको तपाईँसँग प्रतिस्पर्धीहरू धेरै नै हुनुहुन्छ होला होइन तर पनि तपाईँको समस्याहरू चाहिँ तपाईँले दिउँसोमा भएका समस्याहरू बेलुकामा गएर फेसबुकमा लेख्ने अलि फाल्ने प्रायः त्यस्तो गरिरहनुहुन्छ कि तपाईँलाई यो नेपाली फिल्म सम्बन्धी केही गुनासो अथवा तपाईँसँग केही प्रतिद्वन्दीहरूको साह्रै नै त्यस्तो डिप्रेसन छ क्या गुनासो त हामी सबैलाई छ नि होइन सबैजनालाई छ र मैले त्यस्तो धेरै पटक गरेको पनि छैन जस्तो लाग्छ एकचोटि हो एकचोटि रिमुभ भयो त्यो रिमुभ हुनुको कारण चाहिँ मलाई
अरे कुछ नहीं तो वैसे देखे को और कौन से देखा होगा प्रोजेक्ट को कि सुना होगा प्रोजेक्ट को तो इससे देख लाख क्यों तो मिलते हैं देखा होने तो देखा होने देखा होने सुना होगा रिश्ते को भी नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ मिलन चान्स एकदमै ऱ्यापिडली मुभी बनाउने निर्देशकहरूमा चिनिनुहुन्छ होइन, कति सफल हुन्छ नि कति असफल जस्तो परिस्थितिमा पनि यो फिल्म इन्डस्ट्रीलाई हाँक्ने व्यक्तिको रूपमा पनि लिन्छ हामीले धेरै जसो यो चल्नको लागि विशेष गरी अब 110% मात्रै चलिरहन्छ वर्षमा होइन, अनि तपाईँले चाहिँ ऱ्यापिडली बनाउनुहुन्छ चल्दा पनि नचल्दा पनि त्यो आर्थिक भार चाहिँ कताबाट म्यानेज गर्नुहुन्छ अर्थात् यो तपाईँ के हजुरको विशेष गरी कमर्सियल अलिक बढी हुन्छ जस्तो लाग्छ मलाई अनि यो विशेष गरी यो हामी तपाईँबाट केही पनि आशा पनि गर्छौँ भने यो विशेष गरी हाम्रो मुभी इन्डस्ट्री थोरै कमर्सियल छ कन्टेन्ट रिलेटेड भन्दा पनि अहिले यो टिकाउ र बिकाउमा चाहिँ अनि कुनलाई चाहिँ तपाईँ राय दिनुहुन्छ अभियसली तपाईँले एकदमै राइट क्वेसन गर्नुभयो त्यो मेरो अब यो बुझ्न के जरुरी छ भनेदेखिलाई मैले नेपाली चलचित्रलाई कतिको माया गर्दै रहेछु कतिको लगाव छ भन्ने कुरो यहीँबाट प्रश्न फर एक्जाम्पल मुभी भनेको एकदमै रिस्क कन्टेन्टको कुरा आयो नि कमर्सियल मुभी पनि गरेको छु लिली बिली जस्तो मुभी एकदम फुल कमर्सियल बिरज नम्बर वान फुल कमर्सियल यो फुल कमर्सियल मुभी जस्तो एकदमै रिस्क मुभी जहाँबाट चाहिँ नि पैसा उठाउने त त्यो कसैले पनि सोचेकै थिएन क्या तर बोबी चल्थ्यो पोखरा त झन् सबैभन्दा तपाईँको कलेक्सन हेर्दाखेरि तपाईँको पोखराबाट सबैभन्दा बढी कलेक्सन भएको ठाउँ हो पोखरा होइन जस्तै तपाईँको यता मैले यो ब्लाइन्ड डग्स भन्ने चलचित्र पनि गरेँ जब कि बायोपिक मुभी चलेको त इतिहासमै छैन त्यो इतिहास सही नै भयो क्या चले चल्दै चले तर त्यही त मैले कोसिस गरेँ नि त समस्या के छ भन्दाखेरि यहाँनिर नेपाली सिनेमाको सबैभन्दा समस्या हामी हलिउडको समीक्षा गर्न डराउँछौँ किनकि उनीहरू हामीभन्दा माथि छ उनीहरू मेकिङ वाइज हरेक कुरामा हलिउडको पनि एकदमै समीक्षा गर्न डराउँछौँ तपाईँको ओस्कार जितेको फिल्ममै हेर्नुहोस् तपाईँको धेरै निहालेर हेर्नुहोस् तपाईँको यति धेरै कमजोरी हामीले पाउँछ तर हामी भनेको त बिच र एक डेढ करोडलाई कति दुःखले बनाउँछ मेरो कथा भन्नुहुन्छ भने जस्तै लिलीबेलीको कथा मैले सुनाउँदाखेरि लन्डनमा गएर सुन्दाखेरि ओ स्कटल्यान्डमा गएर सुटिङ गरेर सुनिन्छ तर तपाईँहरू बिलिभ गर्नुहुन्छ गर्नुहुन्न म सोफामा सुतेर सुटिङ गरेँ सायद म बलिउडको डाइरेक्टर भएको भएदेखि फाइभ स्टार होटेलमा सिङ्गल रुममा सुत्थेँ होला होइन म लिभिङ रुममा सोफामा सुतेको हेप्पी डेज भन्ने सिनेमा लन्डनमा सुटिङ गर्दाखेरि म सञ्जय गुप्तासँग भुइँमा हामी सेयर गरेर मेरो ओछ्याउने सिरानी पनि थिएन यो नितान्त मेरो नेपाली सिनेमाप्रतिको लगाव हो तर यहाँ धेरैले बुझ्दैनन् होइन यो कुराहरूलाई मलाई बुझाउनु पनि बुझाउनु खोजेँ तर बुझेर पनि बुझाउनु जाने खुट्टा तान्ने प्रवृत्ति धेरै छ तपाईँले जुन क्वेसन चाहिँ गर्नुभयो त्यसको लागि एकदमै थ्याङ्क यू भेरी मच नेपाली सिनेमा साँच्चै म नेपाली सिनेमामा लागेर मैले धेरै कुरा गुमाएको छु पैसा गुमाएको छु मेरो बिजनेस गुमाएको छु मेरो फ्यामिली गुमाएको छु धेरै कुराहरू छन् गऱ्यो भनेदेखिलाई अलिकति भावुक नै भनिन्छ तर यहाँसम्म जुन तरिकाले आइराखेको छु त्यो चाहिँ नितान्त नेपाली सिनेमाको मेरो स्टोरीमा त अब आफैले आफ्नो स्टोरीमा फिल्म बनाउन भएन होइन सायद किताब चाहिँ निस्किन्छ होला धेरै मेरा सङ्घर्षका कथाहरू
विगत चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडिदेखि यहाँसम्म आइपुग्दाखेरिको उतार चढावहरू धेरै छ। 15-20 वर्ष पछाडि निकाल्नु सक्छ। विशेष गरी नाजिरले र वर्षाजीको चाहिँ कन्टेन्ट रिलेटेड मुभीहरू आइरहेको बेलामा चाहिँ यो फिल्ममा चाहिँ उहाँहरूको क्यारेक्टर जुन अहिलेसम्म खेलिराख्नु भएको छ त्योलाई चाहिँ न्याय गर्न सक्ने स्थिति छ कि छैन? डेफिनेटली अब जस्तै नाजिरसँग त म पहिला काम गरिसकेको सबैलाई थाहा भयो नि हो, राष्ट्रलाई नै थाहा भएको कुरा हो नाजिर राम्रो एक्टिङ गर्ने कलाकार भनेर होइन। अब वर्षाको कुरा गर्दाखेरि एउटा पशुपति प्रसादमा डाइलगै नबोलिकन होल चाहिँ नि नेपाली दर्शकलाई प्रभाव पार्न सक्ने क्षमता भएको कलाकार भनिसकिसकेको छ नि, नो डाउट। त्यो हिसाबले चलचित्र वीरविक्रममा चाहिँ मैले चाहिँ एकदमै निचोरेर किनभने जस्तै नाजिरलाई भन्दाखेरि एकदमै राम्रो गर्ने राम्रो अभिनय गर्ने कलाकार भनेर सबैलाई थाहा छँदैछ। वर्षालाई चाहिँ मैले नाम दिएको वान टेक आर्टिस्ट भनेर क्या, जसले एक टेक बारी बढी खाँदै खाँदैन त्यस्तो कलाकार, त्यस्तो कलाकार पाउँदाखेरि चाहिँ नि मैले त मजाले खेलाइ खेलाइ एकदमै मजाले अभिनय चाहिँ गराएँ, एकदमै इन्जोय पनि गरेँ। त्यो अनुसार चाहिँ नि मलाई लाग्छ उनीहरूको यो फिल्ममा सबैभन्दा उत्कृष्ट अभिनय कमर्सियली बोल्नु भएको छ। एउटा क्वेसन है, एकैसाले लेख्नुभएको छ होइन, जस्तो नेपाली सिनेमामा अहिले एउटा चाहिँ वीर विक्रम टिमलाई भन्दा पनि एउटा नेपाली सिनेमाको निर्देशक भएको कारणले तपाईँलाई प्रश्न गर्दैछु है, यो नेपाली फिल्ममा के छ भने एउटा कलाकारलाई 40 लाख दिन्छ, 50 लाख दिन्छ, 20 लाख दिन्छ, 30 लाख दिन्छ होइन, तर फिल्मको एउटा स्क्रिप्टलाई चाहिँ नि 5 लाख खर्च गर्नै सक्दैन कि त, यो के कारणले रह्यो, यो ट्रेन कहिलेसम्म हुन्छ रह्यो? मैले चाहिँ मेरो यो चाहिँ एकदमै नराम्रो तपाईँले एकदमै भन्नुभयो, यो क्षेत्र भनेको जस्तै अहिले मैले पनि भन्ने के हो भने कलाकारहरूले धेरै पैसा डिमान्ड गर्ने भन्दा पनि अहिलेको समय भनेको नेपाली चलचित्रलाई बरु कसरी राम्रो बनाउने, त्यो पैसा बरु फिल्म मेकिङमा खर्च गर्ने, कमाउने दिन आउँछ। म पनि अहिले चाहिँ मैले केही पनि कमाएको छैन फिल्म मेकिङमा, त्यो कमाउने दिन आउँछ भनेर म पर्खिरहेको छु। अब बातको रूपमा फिल्मको मेन जरा भने जरा भनेको स्क्रिप्ट हो होइन, तपाईँ तपाईँ विश्वास गर्नुहोस् नेपालमा सबैभन्दा स्क्रिप्टमा पैसा दिने डाइरेक्टर मै होला, बढी बढी भाषालाई श्रद्धा हुन्छ, सबैभन्दा बढी पैसा दिने डाइरेक्टर मैले एकदमै धेरै पे गरिरहेको छु वीर विक्रम 2 को लागि पनि मैले, र अहिले पे गर्ने भन्दैन राम्रोलाई छानेर होइन, होइन मलाई त उहाँको राम्रो लाग्छ, एकदमै राम्रो लाग्छ कडे भागवाज, उहाँ मेरो टाइपको हुनुहुन्छ, मेरो मेरो थट्ससँग चाहिँ मेल खाने चाहिँ राइटर भएकोले गर्दाखेरि अब मलाई आफूलाई सेटिस्फाई भइसकिसके पछाडि जति डिमान्ड गर्नुभएको थियो त्यो अनुसार मैले दिएँ। तर तपाईँको भनेअनुसार जस्तै मेरो पनि चाहिँ स्क्रिप्टमा चाहिँ नै खर्च चाहिँ गर्ने दिने भनिसक्यो होइन, र जुन बजारमा अहिले हल्ला मैले जस्तो एउटा स्टाटस लेख्नु लागेको थिएँ, अब धेरै पैसा दिएर म कलाकारसँग काम गर्न सक्दिनँ, बरु नयाँ कलाकारसँग काम गर्छु भनेर लेख्नु लागेको थिएँ मैले, तर सडनली त्यहाँ फेरि को कोले कति कति लाख लिएको न्युज आइसकिसके पछाडि मैले त्यो लेखिनँ क्या, किनकि भोलि असर पर्ला भनेर, त्यो चाहिँ नि एकदमै गलत हो, त्यो चाहिँ नि अहिले अब त्यो सेलाइसकेको छ। मैले भन्न खोजेको चाहिँ जेन्डर इक्वेलिटी छ कि छैन उहाँहरूको, जस्तो कि नाजिरजीले चलचित्र मेन्टेन गर्ने र वर्षाजीलाई मेन्टेन गरेर इक्वेल गर्नुभएको छ कि डिफ्रेन्ट गर्नुभएको छ? यो क्वेसन भित्री कुरा पऱ्यो मेरो त राम्रो चलचित्र भन्ने कुरा छ नि, त्यसको तपाईँलाई लागेको राम्रो चलचित्र कसरी मापन गर्ने एउटा कुरा होइन, अनि धेरैले प्रुफ चाहिँ के दिन्छ भने युट्युबमा यति भ्यू गएको यसरी ट्रेन्डिङमा परेको त्यो नै हो र प्रुफ राम्रो चलचित्रको ट्रेन्डिङ चाहिँ गलत हो, जसले ट्रेन्डिङमा पछि लाग्छ कोही ट्रेन्डिङमा चाहिँ परेर जस्तै गीत ट्रेन्डिङमा परेर ट्रेन्डिङको पछि म कहिले पनि ट्रेन्डिङमा लागेर चाहिँ हिट नै भएदेखि त म लाखौँ रुपियाँ खर्च गरेर मेरो ट्रेन्डिङमा पुऱ्याउँथेँ होइन, त्यो ट्रेन्डिङ एकदमै गलत हो पहिलो कुरा। तपाईँले ठ्याक्कै बुझेको ठ्याक्कै राम्रो फिल्म चाहिँ कस्तोलाई भन्ने होइन, यस्तो एकदमै कम्प्लिकेटेड राम्रो फिल्म जसले चाहिँ जस्तै हामी हामी कस्तो छ भनेदेखिलाई मैले अघि भने नि जस्तै हाम्रै हकमा पनि चाहिँ नि चलचित्र हेर्न गयौँ भने दिमागमा पहिले समीक्षा गरेर जान्छ, अब यो हिन्दी फिल्मलाई समीक्षा गरिँदैन होइन, नेपाली फिल्म चाहिँ हामीले जस्तै मैले चाहिँ प्रिमियर गरिरहेको छु, मेरो मनको कुरा मैले खोलेँ तपाईँहरूसँग चाहिँ प्रिमियरमा बोलाउँछौँ गेस्टहरूलाई होइन, साथीभाइहरूलाई बोलाइन्छ बाहिर गलल पछाडिपट्टि उडाएर बसिरहेको, हिन्दी फिल्मलाई त कहिले पनि त्यस्तो गर्दैन, अङ्ग्रेजी फिल्ममा त्यस्तो कहिले पनि गर्दैन, हाम्रो नेपाली हकको कमजोरी नै यही छ क्या, हामी आफैले आफैलाई सानो बनाउँछौँ,
त्यो सबैभन्दा ठुलो कमजोरी हो. अब राम्रो चल्दैछ नराम्रो चल्दैछ कसैलाई भन्ने भन्छ. अब जस्तै कति भए समीक्षकबाट चाहिँ एकदमै खराब भएको चलचित्रले करोडौँ पैसा कमाएको छ. राम्रा भनेको चलचित्रले जस्तै मेरो चलचित्र चाहिँ ब्लाइन्ड नसै कुरा गर्ने भने राम्रो भनेको थिएँ सबैले. म मख परेर मैले सपना के देखाएको थिएँ भने पैसा मैले कहाँ राख्ने होइन. मैले प्रेस सो गरेँ सबैले राम्रो समीक्षा दियो. पैसा मैले कहाँ राख्ने म अत्तालिसकेको थिएँ तर हलमा मान्छेले मैले सपना नदिनु पर्ने सायद हो त्यो कारणले गर्दाखेरि भेरी कम्प्लिकेटेड नेपाली मुभी. ल अन्तिम सकाइदिउँ. दुइटा वर्षाको भिडन्त हुँदैछ होइन कसको बर्सात भारी होला त्यो क्लास अन्तिम तपाईँको कन्फिडेन्ट हुनु तपाईँको फिल्ममा तपाईँको फिल्ममा तपाईँ कन्फिडेन्ट हुनु न तपाईँले मेरो फिल्म राम्रो छ मेरो बर्सात भारी होला भन्नु. अन्तिम अन्तिम ल सन्तोष हिसाबले दाइको अब त्रिविक्रमको पनि आयो होइन बबीको पनि अब सिक्वल आउँदैछ त्यसपछि पनि कुनै आउँदैछ कि यसो खुलासा गर्नु मिल्छ होइन. मेरो मेरो गोर्खा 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 अघि जुन सिनेमा भन्नुभयो नि गोर्खा प्रोटेक्टर भन्ने सिनेमा आउँदैछ. गोर्खा प्रोटेक्टर न नेपाली मेकरले सोचेको कुरा हो न नेपाल हामी जुन नेपाली फिल्म इन्डस्ट्रीभित्रका चाहिँ व्यक्तिहरू जस्तो कि पत्रकारदेखि लिएर हामी मेकरदेखि लिएर त्यो चाहिँ नि चलचित्र मैले बनाउँछु जसमा चाहिँ नि सगरमाथा वान गौतम बुद्ध र गोर्खालीलाई अरू झन् भनौँ पोखरा त प्रायः जसो ब्रिटिस गोर्खाहरूले चाहिँ नि धेरै ओगटेको ठाउँ हो. त्यो चाहिँ नि उहाँहरूको इतिहास हामीले बुझ्न एकदमै जरुरी छ जसले चाहिँ नि नेपाललाई सञ्चार सुनायो जसले चाहिँ नि नेपालमा नेपालको अर्थतन्त्रमा यति धेरै सहयोग छ त्यो कारण चाहिँ नि गोर्खालीहरूको कारणले गर्दाखेरि हो. त्यो भनेको हामी नेपालीहरू नै भनौँ न हामी भनेको चाहिँ नि संसारमा चिनेको भनेको इमान्दारिताको प्रतीक हो क्या इमान्दारिताको प्राण हो. त्यो चिजलाई समेटेर त्यो चलचित्र बनाउँदैछु अब आउँछ पछि 2020